आदरणीय दर्शकबिन नमस्कार, ktmkhabar.com को विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विशेष संवादमा आज हामीले कुराकानीको मेसो बनाएका छौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन आफ्नो 13 आसन्न अधिवेशनको तयारीमा यतिखेर लागिरहेको छ र प्याप्सनको अबको नीति र नेतृत्व कस्तो हुनुपर्छ यस विषयमा आजको संवादको विषय हामीले छनौट गरेका छौँ र विशेष संवादका लागि आज हामीसँग हुनुहुन्छ प्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण अधिकारी सर। कृष्ण सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर। आराम हुनुहुन्छ सर? ठिक छ। केमा व्यस्तता कसरी बित्दैछन् दिनहरू आजकल? अहिले जिल्ला अधिवेशनहरू हुँदैछ, साथीभाइहरूसँग भेटघाट हुँदैछ, कुराकानीहरू हुँदैछ, विद्यालय त भइहाल्यो, अनि सामाजिक कामहरू गरेर बित्दैछ अहिले। प्याप्सनको चुनावी रौनक निकै तातेको छ यतिखेर, अब केन्द्रीय अधिवेशनको तयारीमा पनि तपाईँहरू हुनुहुन्छ। यसो झल्को सामाजिक सञ्जालहरूतिर हेर्दाखेरि कतै कतै राजनीतिक पार्टीकै निर्वाचनको माहौल तात्दैछ कि भन्ने खालका त्यो एउटा झनक पनि छ। कस्तो छ तात्दैछ माहौल चुनावको? त्योभन्दा पृथक छ। अहिले 72 जिल्लामा चाहिँ प्याप्सनको चाहिँ शाखाहरू छ, भनौँ जिल्ला अधिवेशनहरू सकिएको अवस्था छ। साथीहरू चाहिँ सबै जिल्लाहरूमा चाहिँ केन्द्रीय सदस्यहरू, केन्द्रीय प्रतिनिधिहरू पुग्नु भएको छ, सबैले आफ्ना विचार राख्नु भएको छ, जिल्लाका समस्याहरू बुझ्नु भएको छ। त्यस कारण चाहिँ एउटा जिल्ला र एउटा केन्द्रको बिचमा एउटा सामान्यता बन्ने र अब प्लानिङहरू गराउने बेला हो यो। अब कुनै पनि सङ्घ सङ्गठन निर्माण हुँदाखेरि औचित्यको आधारमा ती सङ्घ सङ्गठनहरू निर्माण हुन्छन् र काम गरिरहँदाखेरि त्यो औचित्य पुष्टि गर्नुपर्ने जिम्मेवारी, त्यो चुनौती कुनै पनि सङ्गठनले लिएको हुन्छ। अब प्याप्सन आफ्नो 13 अधिवेशन गर्दै गर्दाको ताकासम्म त्यसको औचित्य पुष्टि कति गर्न सक्यो प्याप्सनले? वास्तवमा हामीसँग निर्दिष्ट विचारहरू छन्, आफ्ना योजनाहरू छन् र आफ्ना बाटाहरू छन्। अब तपाईँलाई थाहा छँदैछ, प्याप्सन भनेको सम्पूर्ण रूपमा निजी संस्थापकहरूले सञ्चालन गरेको एउटा अर्गनाइजेसन हो। हाम्रा विद्यालयहरू हुन त यसमा सहभागिता अभिभावकको छ, विद्यार्थीहरूको छ, समाजको छ, तथापि हामीले लगानी हामी आफै गर्नु पऱ्यो। हामीसँग पार्टनरहरू छन् हाम्रा अभिभावकहरू, उहाँहरू हाम्रो लगानी बिनाका पार्टनरहरू हुनुहुन्छ। उहाँहरूले नानीहरूलाई फी तिर्न चाहिँ लगानी गर्नुभएको छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर अब हामीले चाहिँ विद्यालयहरूलाई कसरी बढाउने, विद्यालय चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलका विद्यालयहरू कसरी बनाउने, एउटा यो ग्लोबल टाइममा चाहिँ कसरी चाहिँ शिक्षालाई चाहिँ अलिक परिपक्व शिक्षा बनाउने, व्यावहारिक शिक्षा बनाउने, सिपमूलक शिक्षा बनाउने, त्यो बनाउनुको लागि चाहिँ पूर्वाधारहरू के हुन्, लाइब्रेरीहरू कस्तो हुनुपर्छ, ल्याबहरू कस्तो हुनुपर्छ भन्ने बारेमा चिन्ता विद्यालयभित्र छ। विद्यालयभन्दा बाहिरको सङ्गठनभित्र चाहिँ हामीले आफ्ना नीति नियमहरू बनाउने, कार्यदिशाहरू बनाउने, निर्देशिकाहरू बनाउने, त्यसमा आफ्ना सदस्य विद्यालयहरूलाई चाहिँ हिँड्न सिकाउने, हामीले गरेका कामहरू चाहिँ समाजको एउटा पृथक कामहरू बनाउने बाटोमा चाहिँ हामी लागेका छौँ, होइन? अब हाम्रा विद्यार्थीहरू एउटा समाजका अङ्ग बनाउनुपर्छ भन्ने पक्षमा छौँ। हाम्रा विद्यार्थीहरू चाहिँ राम्रो शिक्षा लिएर क्वालिटी एजुकेसनको लागि बाहिर जानुपर्छ र बाहिरबाट चाहिँ एउटा गभर्मेन्टले चाहिँ नेपालमै अपर्च्युनिटी बनाउनुपर्छ र फर्केर यहाँ चाहिँ विकास गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारण अहिलेको हाम्रो भूमिका यो 13 अधिवेशनभन्दा पछाडि अझ फराकिलो बनेर जाने अवस्था छ। त्यस कारण चाहिँ अहिले जो मान्छेहरू पदमा आउँछ, जो मान्छेहरू चाहिँ एउटा 13 अधिवेशनबाट छानिएर आउँछ, उहाँहरूले निश्चय पनि निकै विचारहरू बोकेर आउनुपर्छ र निकै फराकिलो चाहिँ एउटा सोचाइ लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। ओके, भने अब भविष्यको एउटा मार्गदर्शन यहाँले कोर्नको लागि विगतको समीक्षा जरुरी छ र प्याप्सनको यति धेरै वर्ष अगाडि बढिरहँदाखेरि जति गजबका कुराहरू तपाईँले गर्नुभयो तर बजारमा सुनिरहँदाखेरि प्याप्सनको गतिविधि चाहिँ त्यति प्रभावकारी हुन नसकेको भन्ने आरोप पनि तपाईँहरूलाई लागिरहेको छ, के भन्नुहुन्छ? होइन, त्यस्तो होइन। अब वास्तवमा यो निजी विद्यालयहरूको संस्था यो सञ्चालन गर्ने गाह्रो रहेछ। अब म प्याप्सनको केन्द्रीय उपाध्यक्ष हो तर म स्कुलको चाहिँ प्रिन्सिपल हो नि, मैले ध्यान चाहिँ स्कुललाई दिनु पऱ्यो, त्यसपछि गएर बल्ल संस्थालाई दिने हो, होइन? हामीले छुट्टाएर काम गर्ने हो, हामी पूर्ण रूपमा स्कुलै छोडेर व्यवसाय छोडेर त्यहीँ लाग्ने सक्ने अवस्थामा छैन। प्याप्सन जस्तो एउटा संस्थाले राष्ट्रिय स्तरमा शिक्षा नीति निर्माण गर्नुको लागि र समग्र शिक्षाको विकासको लागि जुन खालको पहल कदमी गर्नुपर्ने हो त्यो गर्न नसकेर केवल कसैको एउटा पद ओगट्ने थलो मात्र बनिरहेको आरोप चाहिँ निर्मम रूपमा यहाँहरूलाई यसमा सहयोग हुनुपर्छ। हामीले जुन प्रकारले काम गऱ्यौँ राष्ट्रिय रूपमा हामीलाई सहयोग भएन, सरकारले हामीलाई सहयोग गरेन। सरकारको मायाको विषय भनेको सरकारी स्कुल परे, यदि हामीलाई उहाँहरूले माया गर्नुभयो हामी यसले हामीले के छैनौँ भन्दा अहिले संसारको परिस्थिति हेर्दा व्यापारीकरण भएको छैन, हामीले सेवा गरेका छौँ, होइन? सेवा गर्दाखेरि केही न केही हामी पक्का व्यापारी होइनौँ भन्ने होइन, तर हाम्रो व्यापार सेवामूलक व्यवसाय हो, हामीले ढाट्नै हुँदैन, होइन? तर चाहिँ हामीले यदि यही सरकारले हामीलाई अलिक सहयोग गरिदिएको भए यो शिक्षा पनि अलिक सस्तो बन्थ्यो, होइन? हामी पनि आफ्नो भूमिका निभाउन सक्थ्यौँ। हामीले गरेका कामहरूलाई ओझेलमा पार्दै नेपाल सरकारले सरकारी विद्यालयका नीतिहरूलाई अगाडि सार्यो, अनि एउटालाई अगाडि सारेपछि एउटालाई पछाडि पारेर खोजेपछि त हामीले गरेका कामहरू, हाम्रा अग्रजहरूले काम गरेका कामहरू, हाम्रा नेताहरूले गरेका कामहरू छायामा परेका मात्रै हुन्। तर काम विशेष रूपमा भएको छ। अब चाहिँ निजी क्षेत्रले चाहिँ 200 अरबभन्दा बढीको चाहिँ लगानी गरेका छ, विद्यार्थीहरूको राष्ट्रिय चाहिँ 90% चाहिँ गुड रिजल्ट चाहिँ हामीले ल्याएका छौँ,
होइन त्यसकारण चाहिँ 2,50,000 3,00,000 कर्मचारीहरू हामीसँग छन्। 20,00,000 विद्यार्थीहरूले चाहिँ यो भित्र अटेका छन् र उनीहरू विद्यार्थीहरू चाहिँ 99% विद्यार्थीहरूले क्वालिटी एजुकेसन चाहिँ पाएका छन्। अब यहीँ नै रोकौँ सर, जस्तो गत वर्षको संस्थागत शुल्क निर्धारण निर्देशिका कुरा गरौँ अथवा यो वर्षको नियमावलीकी कुराकानी गरौँ, जब तपाईँहरूलाई व्यापार गर्न अप्ठ्यारो खालको नीति नियम सरकारले ल्याउँछ त्यतिखेर तपाईँहरूको आवाज एकजुट हुन्छ। तपाईँले कहिले यो देशको शिक्षा गुणस्तरीय बनाऊ, पाठ्यक्रममा यसरी विकास गरौँ भनेर आफ्नो एजेन्डाहरू सरकार समक्ष राख्नु भएको छ? जब कि तपाईँ एउटा लगानी सुरक्षाको विषय चाहिँ अप्ठ्यारो पऱ्यो भने तपाईँहरूको एकमत देखिन्छ, त्यसमा त तपाईँहरूको एकमत त कम्तीमा हामीले देख्न पाएका छैनौँ नि आजसम्म। वास्तवमा हामी प्रत्येक विषयहरूलाई चाहिँ शिक्षा मन्त्रीको अगाडि धरना बसौँला भनेर हामीले गरेकै होइनौँ। हाम्रो त सोच के थियो भन्दा हामीले जब विद्यालय सञ्चालन गर्छौँ, विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ नेपाल सरकारको माया स्नेह होस्, हाम्रा टिचरहरू तालिम पाउन्, उनीहरूले आएर हाम्रो विद्यालयका सुविधाहरू हेरिदियोस्, नभएका कुराहरूमा हामीलाई चाहिँ सम्झाओस्, भएका कुरोहरूमा हामीलाई पनि चाहिँ थ्याङ्क यू भनोस्, बधाई भनोस् भन्ने हामी चाहन्छौँ होइन। यो चाहिँ अलिक सुरुवात चाहिँ अब चाहिँ भएको छ होइन, तर चाहिँ हामी चाहिँ अब विद्यालय के छ भन्दा शिक्षक कर्मचारीलाई तलब दिन सकिएन भने, अहिलेको समयमा चाहिँ विद्यालयमा लगानी गर्न सकिएन भने, घरबाट टाइममा तिर्न सकिएन भने, विद्यालयहरूलाई चाहिँ एउटा आधुनिक विद्यार्थीहरूलाई चाहिँ शिक्षा ग्रहण गर्न सकिएन भने, कम्प्युटर इन्टरनेट लाइब्रेरी डेभलप गर्न सकिएन भने त विद्यार्थी त विद्यालयमा त आउँदैनन् नि, आउँदैनन् नि। उनीहरूले त अहिले हामी रटिरहेको सिपमूलक शिक्षा भनेर त प्राप्त गर्दैनन् नि, त्यसकारण त्यसको लागि अहिले हामीले फी उठाउनु जरुरी छ। र अर्को के छ भन्दा शिक्षा अहिले निजी क्षेत्रमा चाहिँ शिक्षा शिक्षकहरू आउने क्रम कम छ र यहाँ चाहिँ पूर्ण तलब पनि सबै विद्यालयहरूमा पाइ नसकेको अवस्था, त्यस कारण हामी केही वर्षमा अभिभावकलाई मार नपार्दै शिक्षक र विद्या एउटा शिक्षकहरूलाई राम्रो तलब दिने एउटा परिस्थिति बनाउने, विद्यालय पनि राम्रो विद्यालय भन्ने परिस्थिति बनाउनुको लागि चाहिँ फी बढाइएको हो। फी बढाइएको अर्थ हामीले फीको कति बढाएका छौँ भन्ने कुरो उद्देश्य सहित र प्रमाण गरेर चाहिँ हामीले बढाएको हुनाले हामीले गरेको काम चाहिँ बदमासी छैन। तर एउटै कुरो के छ भन्दा सबै निजी विद्यालयहरू चाहिँ दुधमा धोएका चाहिँ छैन, कसरी बदमासी गरेका होलान्, तर ती बदमासी गर्नेहरूलाई राष्ट्रले कारवाही गर्नुपर्छ। प्याप्सनका ती विद्यालयहरू सदस्य बन्न पनि सक्दैनन्, त्यसकारण चाहिँ हामीले गरेको चाहिँ कुराहरूमा सबैमा चाहिँ शुद्धता छ भन्न पनि म सक्दिनँ। अब निजी विद्यालयहरूको सङ्गठनमा सबैभन्दा सबल, सबैभन्दा धेरै सङ्गठन भएको, धेरै सदस्य सङ्ख्या भएको प्याप्सन छ र एउटा जसरी यहाँहरू चुनावी रौनकमा लागिरहनु भएको छ, अलमोस्ट जिल्लाहरूको अधिवेशन सकिसकेको छ, यो बिचमा तपाईँका सदस्य विद्यालयहरूले म प्याप्सनमा लागेर ठिक गरेँ अथवा मेरो अधिकार सुरक्षाको लागि प्याप्सनले भूमिका राम्रो निर्वाह गरेको छ भने उनीहरूलाई महसुस गराउनु भएको छ तपाईँ अहिलेसम्म? त्यही भएर त हामीसँग सदस्यहरू बढी छन् नि, त्यही भएर उनीहरू हाम्रो छाताभित्र रहन खोज्छन् नि। हाम्रो के हो भन्दा हामीले कसैको स्कुलमै गएर काम गर्ने चाहिँ होइन, तर उनीहरू चल्ने प्लानिङ चाहिँ हामीले दिने हो, नीति दिने हो, कार्यक्रम दिने हो। जति दिन सकेनौँ हामी क्षमा मागेका छौँ र जति कुराहरू उहाँहरूबाट हामीले सुन्दै आएका छौँ, 72 जिल्लाका विचारहरू सुन्दै आएका छौँ, अब यो प्याप्सनमा चाहिँ अझ यो परिष्कृत एउटा नीति र निर्देशिका बन्छ। त्यस कारण चाहिँ हाम्रा विद्यालयहरू सङ्गठित पनि हुन्छन्, सुरक्षित पनि हुन्छन्, उनीहरूको लगानी सुरक्षित पनि हुन्छ। यसबारेमा हामी राष्ट्रसँग चाहिँ सरकारसँग डायलग पनि गर्छौँ, त्यस कारण चाहिँ उनीहरू हामीसँग सुरक्षित छन् र अन्य सङ्गठनहरू पनि अब हामीसँगै मिलाएर लाने हो। हामीले अब दुईवटा हुने, तिनवटा हुने पक्ष हामी छैनौँ, एउटा हुने, हाम्रो विचार पनि एउटै हो, आवश्यकता पनि एउटै हो, त्यस कारण चाहिँ हामी छिटै एउटै हुन्छौँ। अब 13 अधिवेशनको सङ्घारमा यतिखेर यहाँहरू लागिरहँदाखेरि अबको आसन्न नीति र नेतृत्व चाहिँ कसरी निर्माण गर्दै हुनुहुन्छ, अब समय सापेक्ष रूपमा प्याप्सनलाई कसरी परिष्कृत गर्दै अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू? 13 महाधिवेशनसम्म आउँदा देखिएको एउटा राम्रो विचार के हो भन्दा प्याप्सनमा राजनीति छैन। हामीले समग्र सबै विद्यार्थीहरूलाई साना ठुला र मझौला विद्यालयहरूको एउटा चाहिँ सबैलाई हित हुने खाले हामीले एउटा चाहिँ एउटा कमिटी हामीले निर्वाह गर्छौँ। अध्यक्षले सबैलाई चाहिँ सम्मान गर्न सकोस्, सदस्य सबै विद्यालयको बन्न सकोस् र विचार भएको व्यक्ति मात्रै चाहिँ यसमा आउन सकोस् र उसले आफ्नो विद्यालय होइन हाम्रा विद्यालय भन्न सकोस्, हाम्रो विद्यालय होइन हाम्रो राष्ट्रको सम्पत्ति हो भनेर यसलाई व्याख्या गर्न सकोस्। त्यो पक्ष हाम्रो छ। अब नीति के रहन्छन् यहाँको त्यसभन्दा पछाडि? अहिले त एक खालको जर्जर अवस्था पनि रहेको छ, सरकारले हेरी दृष्टिकोण निकै निर्मम हुँदै गइरहेको छ निजी विद्यालयहरूप्रति, यसलाई सुधार गर्नु पर्ला। यहाँहरूले पनि समग्र नेपालको शिक्षाको विकासका लागि कुन खालको नीति तर्जुमा गर्नुहुन्छ, किनकि प्याप्सनले अब लिने नीतिले धेरै कुराको अर्थ राख्छ। हामीले सर्वप्रथम चाहिँ विद्यालयलाई स्ट्रङ बनाउने नीति राख्छौँ, यहाँभित्र विद्यार्थीहरूले चाहिँ राम्रो शिक्षा पाउने, यहाँका कर्मचारीहरू सुरक्षित बन्ने, उनीहरू चाहिँ अन्त जागिर खान जान नपर्ने र जसले लगानी गरेको छ आफ्नो सम्पत्तिको सुरक्षा हुने नीति चाहिँ प्रमुख नीति रहन्छ। वर्षैपछि फी बढाउन सक्ने नीति बनाउनुहुन्छ कि अभिभावकको पक्षमा पनि तपाईँले कुनै नीति निर्माणको लागि प्याप्सनले पहल कदम लिन्छ? यो त अभिभावकहरूले खोलेको विद्यालय हो, यहाँ त हामीले फी बढाइयो भने त अभिभावकहरू आफै फी बढाउनुसम्म आउनुहुन्छ,
होइन हामी चाहिँ अभिभावकको चाहना अनुसारको फी बढाउने र त्यही अनुसारको चाहिँ के अरे सुविधा दिने पक्षमा छौँ. तर यदि सरकारले यहाँका नागरिक यी अभिभावकहरू त यो देशका नागरिक हुन् नि, उनीहरूले पनि भाउचरमा पे गर्दा हुन्छ नि, उहाँहरूले पनि त गभर्मेन्टले पनि त पार्टनरसिप गर्दा हुन्छ नि त, होइन. हामी चाहिँ एउटा यो खोजी गर्छौँ कि अब अभिभावकहरूले थोरै शुल्क तिरेर अनि राष्ट्र पनि हामीसँग पार्टनर बनेर हामीले सबैलाई मिलाएर अगाडि शिक्षालाई कसरी अगाडि लाने भन्ने नीति तर्जुमा चाहिँ हामी गर्छौँ. यसरी फी बढाउँदै जाने, प्यारेन्ट्सले तिर्दै नसक्ने, सरकारले चाहिँ यत्रा नागरिकहरूलाई 20 लाख विद्यार्थीहरूको बारेमा कुनै सोचै नराख्ने हो भने त यो निजी विद्यालयहरू चाहिँ पछि गएर फ्लप खान्छ. यो चल्दैन, चल्नै सक्दैन. त्यस कारण चाहिँ अहिले नीति बनाउन चाहिँ प्याप्सनले आफूले बनाउने नीति र प्याप्सनलाई यो नीति बना भनेर बाध्य पार्ने चाहिँ सरकारलाई एउटा बाटो पनि हामीले बनाउँदैछौँ. अब तपाईँ आफ्नै व्यक्तिगत कुराकानी गरौँ, धेरै देशहरू भ्रमण गर्नुभएको छ, त्यहाँका शिक्षा कस्तो छ नजिकबाट हालिहाल्नु भएको छ. व्यक्तिगत रूपमा अबको अधिवेशनमा कृष्ण प्रसाद अधिकारी के को चाहिँ आकाङ्क्षी हो त? म चाहिँ साथीहरूको विचारको आकाङ्क्षी हो. मैले के हो भन्दा मभन्दा राम्रो विचारहरू भएका साथीहरू हुनुहुन्छ भने म टप पोस्टमा जान चाहन्न. म साँच्चै ठुलो मान्छे हो. मैले यत्रो ठुलो विद्यालय भ्याली पब्लिक हायर सेकेन्डरी स्कुल सञ्चालन गरेँ, भद्रकाली स्कुल सञ्चालन गरेँ, भ्याली पब्लिक स्कुल मन्टेश्वरी सञ्चालन गरेँ, होइन. यत्र तिनवटा संस्था चलाएको छु. म आफैमा एउटा चाहिँ वास्तव मैले राम्रो काम गरेको छु जस्तो लाग्छ मलाई, यो देशको लागि र आफूको लागि पनि, परिवारको लागि पनि, होइन. त्यस कारण चाहिँ मेरो विचारहरूले प्यासनमा मान्यता राख्छ भने म चाहिँ प्यासनको केन्द्रीय उपाध्यक्ष रहेर, अहिले मेरो फुर्सद पनि छैन, मेरो परिवारहरूलाई टाइम दिनुपर्छ, विद्यालयलाई टाइम दिनुपर्छ. अहिले नै म वरिष्ठ उपाध्यक्ष भएर चाहिँ म पुरै टाइम चाहिँ प्यासनमा दिन सक्दिनँ. तर त्यो दिन मेरो चाहिँ मैले कुरेको छु, जुन बेला म फ्री हुन्छु, जुन बेला मेरो राम्रो अवस्था बन्छ, त्यो बेला म त्यो पोस्टमा जाने हो. म केन्द्रीय उपाध्यक्ष भएर म प्यासनमा सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ. यदि यसलाई पहिला काठमाडौँ जिल्लाका सदस्यहरूले एक्सेप्ट गर्नुपऱ्यो, राष्ट्रिय सदस्यहरूले एक्सेप्ट गर्नुपऱ्यो, मभन्दा माथिका नेताहरूले मलाई चाहिँ तिमी अगाडि जाऊ भनेर भन्नु पऱ्यो. मेरो मैले आफ्नो विचार आफ्नो व्यस्ततालाई पनि मध्यनजर गर्दै उपाध्यक्षमै तपाईँ रहेर फेरि पनि प्यासनलाई योगदान गर्न चाहनुहुन्छ, होइन? मेरो इच्छा त्यो छ. अब यतिखेर हामीले हेरिरहनु भएका जो प्यासनका प्रतिनिधिहरू हुनुहुन्छ चुनावकै लागि र समग्र व्यक्तित्वहरूको लागि यहाँको सन्देश के रहन्छ? मैले सबैभन्दा पहिला चाहिँ आफ्नो विद्यालयलाई ध्यान दिनुहोस्, विद्यालय सफा बनाउनुहोस्, टिचरहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्, जिल्ला शिक्षा कार्यालयबाट आउने मित्रहरूसँग पनि राम्रो सम्बन्ध राख्नुहोस्, अभिभावकहरू तपाईँहरूको सम्बन्ध हो, प्रत्येक महिना मिटिङ राख्नुहोस्, आफ्ना विचार राख्नुहोस्, अभिभावकका विचारहरू ल्याउनुहोस्, उहाँहरूलाई स्कुलको एउटा पार्टनरको रूपमा गर्नुहोस्. विद्यार्थीहरू आफ्नो सम्पत्ति हुन्, तिनीहरूलाई माया लाग्दा तिनीहरूलाई घर परिवारसँग मिल्न सक्ने, आफ्नो बाटो हिँड्दाखेरि पनि चाहिँ उनीहरू चाहिँ यिनीहरू चाहिँ पछि असल बन्न सक्छन् भनेर एउटा वास्तवमा बाटोमा भएको प्लास्टिक र कागज टिप्ने खाले सानो शिक्षा उनीहरूलाई दिनुहोस् र ठुला सपनाहरू देखाउनुहोस्. त्यसपछि बल्ल तपाईँहरू चाहिँ तपाईँहरूको विद्यालय बलियो हुन जान्छ. त्यसपछि तपाईँलाई सङ्गठनलाई सोध्नुहोस्, सङ्गठनलाई पनि आफ्नो विचार दिनुहोस् र सङ्गठनले पनि तपाईँहरूको विद्यालयको लागि चाहिँ एउटा असल नीति ल्याउन प्रयत्न गर्छ, तपाईँहरूले पनि सङ्गठनलाई असल बाटो हिँडाउन प्रयत्न गर्नुहोस् भन्ने म चाहिँ विचार मेरा मित्रहरूलाई राख्न चाहन्छु. हुन्छ, यो 13 अधिवेशनको सङ्घारमा रहेर जुन नीति र नेतृत्वको बारेमा यहाँले आफ्नो कुरा राखिदिनु भयो, यहाँले भने जस्तै नीति र नेतृत्व निर्माण हुन सकोस् प्यासनको, धेरै शुभकामना र यो सम्वादमा जोडिनु भएकोमा विशेष आभार प्रकट गर्छौँ यहाँलाई हामी. तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद. र प्याप्सन चाहिँ एउटा निजी विद्यालयको मात्रै नभएर चाहिँ प्याप्सन एउटा राष्ट्रको एउटा असल एउटा शिक्षाको बाटो कोर्ने एउटा सङ्गठन बनोस्, म भगवान्सँग प्याप्सनलाई यही कामना गर्न चाहन्छु. तपाईँलाई पनि धन्यवाद.